a sustainable ministry empowerment program in Nepal. स्वर्गीय स्थानमा हामी जाने हो सबै मान्छेको रियल नीड भनेको स्वर्गै जाने हो यो पृथ्वीमा कोही पनि दुई दिनको जिन्दगानी भनेर सबैलाई थाहा छ तर स्वर्ग जाने सबैको ध्यान नछ तर कसैले कुन बाटोबाट भन्छ कसैले कुन बाटोबाट भन्छ अनि हामीहरू चाहिँ कुन चाहिँ बाटो चाहिँ सही हो रहेछ त भनेर हामीलाई न्युट्रल रूपमा एकदम निष्पक्ष रूपमा अध्ययन गरेर निर्क्योल निकालेर त्यस बाटोमा हिँड्न जरुरी छ र त्यसको लागि चाहिँ हामीले के गर्नु के सिकेका थियौँ अस्ति त भन्दाखेरि दुई किसिमका रियालम हुन्छन् भनेर सिकेका थियौँ एउटा रियालम चाहिँ स्वर्गीय रियालम स्वर्गीय क्षेत्र अर्को चाहिँ पृथ्वीको क्षेत्र स्वर्गीय क्षेत्र भन्नुको मतलब जहाँ परमेश्वर बस्नुहुन्छ पृथ्वी भनेको मतलब जहाँ हामी बस्छौँ यो शरीर छ अनि त्यो प्रायः जसो मान्छेले त्यो बुझ्ने गरेका थिए भने अब वास्तवमा भन्यो भने त्यहाँ अर्को पनि संसार छ त्यो संसार चाहिँ के हो त भन्दा वास्तवमा हामीले हेर्दा काल्पनिक संसार जस्तो लाग्छ तर वास्तवमा काल्पनिक संसार होइन यो तर त्यो चाहिँ कहाँ छ त भन्दाखेरि स्वर्गीय रियालम र यो पृथ्वीको रियालम स्वर्गीय स्थान र पृथ्वीको स्थानको बिचमा पर्छ अनि त्यो चाहिँ के भन्छ स्पिरिचुअल वर्ल्ड भनेर भनिन्छ अथवा त्यसलाई चाहिँ आत्मिक संसार भनेर भनिन्छ आत्मिक संसारमा चाहिँ को हुन्छन् त यो पृथ्वीमा चाहिँ हामीहरू हुन्छौँ भनेदेखि स्वर्गमा चाहिँ परमेश्वर हुनुहुन्छ भने आत्मिक संसारमा चाहिँ को हुन्छ त भनेर हामीले सिकेका छौँ त्यहाँ चाहिँ स्वर्गदूतहरू हुन्छन् अनि त्यसपछि आएर स्वर्गदूतहरू पनि दुई प्रकारका हुन्छन् एउटा नेगेटिभ स्वर्गदूत हुन्छ अनि अर्को चाहिँ खसेका स्वर्गदूत जसलाई कारवाही गरेर खसेका स्वर्गदूत पनि त्यहाँ हुन्छन् अर्को चाहिँ भूत आत्माहरू पनि त्यहाँ हुन्छन् अनि एक प्रकारको माहौलमा त्यो एउटा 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 चाहिँ नि सिनारियो बनेको हुन्छ त्यो चाहिँ कहाँ छ त के तपाईँ हामीले टच गर्न सक्छौँ कि हामीले त्यो भेट्न सक्छौँ जसरी यो शरीरलाई मैले छुएँ त्यस्तै गरी परमेश्वरलाई तपाईँ हामी छुन सक्छौँ सक्दैनौँ यो शरीर हो त्यसकारण छुन सक्छौँ अनि त्यो त्यो आत्मिक संसारमा भएको आत्माहरूलाई हामी छुन सक्छौँ कि सक्दैनौँ त्यो पनि हामी सक्दैनौँ त्यो चाहिँ कहाँ छ त भन्दाखेरि त्यही संसारमा छ अनि तर त्यसले चाहिँ कहाँ संसार बनाइराखेको छ त भन्दा तपाईँ र मेरो दिमागमा संसार बनाएर बसिराखेको हुन्छ त त्यहाँबाट ऊ के आउँछ यहाँ मानिसहरूको दिमागमा आएर काम गर्न सुरु गर्दछ भनेर हामीले भन्यौँ अनि त्यसमा चाहिँ हामीले कति प्रकारका शैतानहरू पनि हुन्छन् भन्यौँ शैतानिक आत्माहरू हुन्छन् भनेर हामीले भन्यौँ भूत आत्माहरू पनि हुन्छ भनेर हामीले भन्यौँ अनि स्वर्गीय दूतका आत्माहरू पनि हुन्छ भनेर हामीले भन्यौँ अब त्यो चाहिँ हामीले 13 लेसनको ए र बीमा हामीले कुरा गऱ्यौँ अब आज चाहिँ हामीहरू 13 लेसनको सीबाट हामी फेरि सुरु गर्नेछौँ 13 लेसनको सीले चाहिँ के भन्दैछ र भन्दाखेरि यो चाहिँ शैतानलाई डिफिटिङ गर्ने स्ट्राटेजी चाहिँ के हो त शैतान भनेको जुनसुकै धर्म मान्ने मान्छेले पनि मन पराउँदैन शैतानिक आत्मा कस्तो शैतान जस्तो रहेछ यो शैतान भनेर गाली पनि गर्छ यस्तो गाली गर्ने बेलामा शैतानै भनेर गाली पनि गरिराखेको हुन्छ अब त्यो अवस्थामा हामीले के बुझ्न सक्छौँ त भन्दा शैतान चाहिँ कसैलाई पनि मन पर्दैन कसैलाई पनि र हामीलाई पनि मन पर्दैन उसलाई पनि मन पर्दैन त्यसलाई पनि मन पर्दैन र अब त्यसलाई चाहिँ मन पर्दैन भने त्यसलाई डिफिटिङ त्यसलाई कसरी चाहिँ नै नष्ट गर्ने अथवा त्योबाट कसरी बच्ने अथवा त्यसलाई कसरी त्यसलाई चाहिँ माइनस गराउने अथवा त्यसलाई कसरी चाहिँ
कसरी त्यसलाई हटाउने त्योबाट कसरी आफू छुटकारा पाउने भन्ने कुराहरू हामी यसबाट चाहिँ नि लिदछौं र यसमा चाहिँ नि के हामीले बुझ्नु पर्दछ त भन्दाखेरि त्यो पहिलो किसिमको यहाँ भनेको त द फर्स्ट जॉब अफ ए गुड जनरल इज टु इवालुएट द आर्मीज स्ट्रटेजी भनेको मतलब हामी कुनै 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 देश देशको बीचमा पनि लडाई हुँदैछ भने त्यो देश देशको लडाई बीचमा हुँदाखेरि पनि त्यहाँको आर्मीको जुन प्रकारको जनरलहरू हुन्छ उनीहरूको सबभन्दा सुरुको कुरा के हुन्छ सबभन्दा सुरुको काम के हुन्छ त भन्दाखेरि आफ्नो शत्रुहरूको बारेमा स्टडी गर्नु आफ्नो शत्रुहरूको बारेमा स्टडी गर्न सकेन भनेदेखि हार चाहिँ के छ निश्चित छ त हार जित हारलाई जितमा परिणत गर्नको लागि पहिलो स्ट्राटेजी के हुनुपर्छ त भन्दा स्टडी योर एनिमिज तपाईँले हामीले त्यो त्यो लडाइँ अब जस्तो अहिले भनौँ उत्तर कोरिया र अमेरिका हान पर्न खोज्दैछ दक्षिण कोरिया बिचारा छ को कसले हान्छ को कसले मान्छ थाहा छैन तर तिनीहरूले अहिले के गर्दैछन् हान्नुभन्दा अगाडि चाहिँ एकले अर्कालाई बुझ्ने कोसिस गर्दैछन् यो यसलाई चाहिँ यसको स्ट्राटेजी के छ यस यो कतिको पावर छ यो के गर्न सक्छ के मात्रै गर्न सक्छ के हो यो अनि यो कुराहरू बुढेले बुझ्न गरिराखेको छ ठिक त्यस्तै गरिकन हामी क्रिस्चियनहरूले पनि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो चाहिँ स्ट्राटेजी हाम्रो सैतान चाहिँ हाम्रो इनिमी हो त्यो इनिमीको स्ट्राटेजी के छ त्यो इनिमी कस्तो चिजको हो कतिसम्म पावरको छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँबाट अध्ययन गर्न जरुरी छ त्यसको लागि हामीले के गर्न सक्छौँ त सैतानको चाहिँ हामीले सैतान ह्याज मेनी मेथड्स टु एट्याक बिलिभर्स भनेपछि सैतानलाई हामी स्टडी गर्दाखेरि सैतानको बारेमा बुझ्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि उसको कति प्रकारले हामीलाई एट्याक गर्छ त कति प्रकारले क्रिस्चियनहरूलाई एट्याक गर्छ कति प्रकारले नन क्रिस्चियनहरूलाई एट्याक गर्छ नन क्रिस्चियनलाई एट्याक गर्छ कि गर्दैन क्रिस्चियनलाई मात्रै एट्याक गर्छ कि के गर्छ यो सबै कुराहरू हामीले उनीहरूको बारेमा उनीहरूको नेचरको बारेमा बुझ्न जरुरी छ अनि यी भनेको चाहिँ आत्मा हुन् हावा हुन् यी चाहिँ हामीले भेट्न सक्दैनौँ देख्न सक्दैन तर उनीहरूले हामीलाई युज गर्दछ चलाउँदछ फर एक्जाम्पल एकचोटि मैले कतिचोटि मैले भूतको फिल्म हेर्थेँ हिन्दी फिल्म ओके श्रीमान र श्रीमती मजाले सुतिरहेछन् खाटमा राति आधा रातमा के गरेको छ त भन्दाखेरि भूतको हातमा झ्यालबाट भूत आउँछ हो देखेको छ नि भूतको हातमा झ्यालबाट भूत आउँछ आएर के गर्छ श्रीमती चाहिँ को भित्र छिर्छ हातमा अनि भित्र छिर्ने बित्तिकै श्रीमती मस्त निन्द्रामा थिए तर ऊ के गर्छ भन्दा पुलको मुख हेर्छ पल्टाउँछ मुख हेर्छ होइन आँखा हेर्छ आँखा पल्टाउँछ भनेको मुख हेर्छ भनेको उसको श्रीमानतिर हेर्छ भनेको बत्ती नबाले पनि हेर्छ बत्ती नबाले पनि हेर्छ अनि त्यसपछि टक्क आफ्नो श्रीमानतिर हेर्छ र अनि के भन्छ अब तँलाई अनि उसले छक्क पर्छ अरे सिटै के भयो तिमीलाई भन्छ सिटे भनेको उसको श्रीमतीको नाम हो कसको नाम मिल्यो भने सरीलाई अब त्यही मुखमा आइहाल्यो के भयो तिमीलाई प्रिय प्रिय त हेर्दै छैन प्रिय तिमीलाई के भयो के तिमी यस्तो चाहिँ तिम्रो स्वर त मिठासको थियो तर तिमी त आज यस्तो बोल्दैछौ के भयो तँलाई नमारी छोड्दिन यस्तो किसिमको अनि त्यो प्रकारले अनि रातर आँखा लगाएर अनि पुरै चाहिँ श्रीमान भन्दा चाहिँ एकदम शक्तिशाली अनि ऊ चाहिँ के भन्छ एकदम शक्तिशाली भएर चाहिँ ऊ आफ्नो श्रीमानसँग तँलाई नमारी छोड्दिन तँलाई नमारी छोड्दिन भएर के गर्छ उफ्रिन थाल्छ अनि ऊ माथि अट्याक गर्न थाल्छ अनि श्रीमानले पनि त्यसबाट बच्न कोसिस गर्छ त ऊ चाहिँ एट्याक गर्न कोसिस गरेको गरे उसले बलियो नबलियो भएर निस्किन्छ
अनि त्यसपछि आएर रातभरि झगडा पर्छ रातभरि झगडा पर्छ बिहान हुने बेलामा अनि त्यसपछि त्यसै लठ्ठ पर अनि मूर्छा पर सुत्छे अनि त्यसपछि अनि एकछिनपछि बिउजेर भन्छे अनि भनेको मतलब आफ्नो श्रीमती हो त्यो श्रीमती कसरी परिवर्तित भई त भन्दाखेरि त्यो आत्मा त्यो स्पिरिट भनेको त्यसरी आउँदछ कस्तो राम्रो उदाहरण दिएको छ त्यहाँ त्यो स्पिरिट त्यसरी मान्छेभित्र पसिसकेपछि त्यो स्पिरिटले त्यो मान्छेलाई आफ्नो हिसाबले प्रयोग गर्छ शब्दहरू पनि फरक हुन्छ स्वर पनि फरक हुन्छ अनि उसको उद्देश्य पनि फरक हुन्छ त्यो उद्देश्य भनेको नराम्रो उद्देश्य हुँदछ अनि यो चाहिँ के हो त डाइरेक्ट कन्ट्रोल गर्न खोज्दछ नम्बर एक चाहिँ के भयो त्यो त हामीले भन्दाखेरि डाइरेक्ट डिमोनिक कन्ट्रोल कसरी त्यो शैतानलाई डिमोनलाई हामीले बुझ्नको लागि के बुझ्नु पर्यो यसले डाइरेक्ट नै कन्ट्रोल गर्न डाइरेक्ट नै तपाईँमा चाहिँ नि एट्याक गर्न सक्दछ भनेर हामीले अनि यो डाइरेक्ट एट्याक चाहिँ के भने जस्तो कुनै अब हामी पनि पहिला के गर्थ्यौँ भनेदेखि वर्षको एकचोटि दुईचोटि हामी वायु पूजा गर्थ्यौँ वायु पूजा थाहा छ नि वायु पूजा ओके सुन्नुहोस् वायु पूजा गर्थ्यौँ वायु पूजा गर्दाखेरि के गर्थ्यौँ भने त्यहाँ बोका काट्ने के काट्ने आदि आदि इत्यादि गरेर वायुलाई पूजा गर्थ्यौँ अनि हाम्रो कुल भन्ने पनि थियो हाम्रो दाहालहरूको कुल पनि छ हुन्छ सबैको कुल हुन्छ अनि मैले मेरो आमालाई सोधेँ यो कुलहरू चाहिँ कसरी भयो नि आमा भनेर सोद्धाखेरि अनि आमाले भन्नुभयो खोइ मलाई त त्यति थाहा छैन कुल पूजा गर्ने गरेको छ अनि आइतबारको दुध खानु हुँदैन अनि कुल रिसाउँछ अनि कुल पूजा गर्ने गरेको वर्षौँ भयो अनि थाहा छैन मलाई त त्यस भनेको मात्रै हो अनि त्यसपछि मैले अरू दालहरूलाई अरू अरू गाउँमा गएर अलि बुढेसकालको मानिसहरूलाई सोधेँ यो कुल चाहिँ कहिलेदेखि पूजा गर्न थाल्यौँ हो हामीले के हो एक्चुअली के हो यो भनेर सोद्धाखेरि चाहिँ नि पहिला पहिला दालहरू चाहिँ यता इन्डिया पाकिस्तान इरान अनि त्यस्तै युरोपतिर चाहिँ यिनीहरू इन्डो युरोपियन कन्ट्रीतिर रहेछन् यिनीहरू होइन अनि यिनीहरू त्यहाँबाट सर्दै सर्दै आएछन् अनि इन्डियामा बस्न नसकेर यता नेपालतिर अलिक पहाड पहाडतिर बसेछन् जाडो पनि खप्न नसक्ने गर्मी पनि खप्न नसक्ने बिचमा आएर अड्केर बसेछन् अनि बिचमा आएर अड्केर चाहिँ पहाडी जिल्ला भनौँ हिमाली पनि होइन तराई पनि होइन पहाडी जिल्लामा आएर बसेछन् अनि त्यहाँ चाहिँ के थियो त भन्दा पहिले अलिक घाँस हुने अनि गाईबस्तु पालेछन् गाईबस्तु पाले भैँसीहरू पालेछन् पाल्दाखेरि चाहिँ हाम्रो चाहिँ दालहरू के त्यस्तै त्यही भएर अहिले प्रचण्डलाई चाहिँ नि गाईबस्तुको दा के भन्छ दुध बेच्दै हिँड्ने उसको बाउ भनेर भन्छन् जिस्क्याएको होला त्यो अब देख्नु त होइन अनि त्यस्तै गरी हाम्रा पुर्खाहरूले पनि धेरै गाईबस्तु पाल्थे रे अनि त्यसपछि दुध धेरै दुन्थे रे अनि त्यो दुध दुनु त दुन्थ्यो तर खाने कोही हुँदैन थियो अनि त्यो दुध चाहिँ खड्कुलामा राख्थ्यो अरे खड्कुला भनेर थाहा छ नि तपाईँहरूलाई खड्कुलामा ठुलो भाँडोमा दुध राखेको हुन्थ्यो अरे अनि यसो सिल यसो त्यो स्टेप भन्छ नि त्यो माथि चढेर जाने भर्याङ भर्याङको मुनितिर यसो त्यो उसमा राखेको थियो अरे छोपेर अलिकति यसो नाङ्लो साङ्लोले केहीले छोपेर राखेको थियो अरे दुध तर त्यही बेलामा चाहिँ नि हाम्रो त्यो दालहरूको घरमा चाहिँ दुईजना छोरीहरू चाहिँ जुम्लिया पाएको थियो अरे अनि त्यो दुईजना छोरीहरू जुम्लिया पाएको थियो अनि यसो अलिअलि टकाकुटुक हिँड्दथे अरे त अलिअलि अनि त्यो भर्याङ माथि छ माथिबाट भर्याङबाट यसो खेल्दै गर्दाखेरि त्यो भर्याङको पालबाट ती दुवैजना खुत्रुक्क खसेर त्यो दुधमा डुबेर मरेछन् त्यो दुधमा डुबेर मरेछन् त्यो दुधमा डुबेर मरेको चाहिँ दिन आइतबारको दिन रहेछ के आइतबारको दिन चाहिँ नि अब
कोही अब आमा बाउहरु अब घाँस काट्न आदि आदि जाँदा खेरि उनीहरु चाहिँ नि त्यहाँबाट दूधमा डुबेर मरेछन् अब भरे आउँदा खेरि त छोरा छोरीहरु दुईटा थिए छैनन् कता गए अहिले भक्खरै कता गए हेर्दै जाँदा खेरि त दूध पो त्यहाँ छर्ल्याङ भइराखेको रहेछ अनि दूधमा हेर्दा दुईटै छोरीहरु दूधमा डुबेर मरिरहेका छन् अनि त्यो दूधमा डुबेर मरिसकेपछि अब सद्गत गरे के गर्नुपर्छ गरे अनि अब आइतबारको त्यो दुध फ्याँके आइतबारको दिन तिनीहरूको सम्झनाको लागि खाना छोडे अनि अहिले हाम्रो धजे दालहरू हुन्छ दालहरूकोमा प्रायः जसो आइतबारको दुध खाँदैन है आइतबारको दुध नखानुपर्ने कारण चाहिँ त्यो सम्झनाको लागि अनि जब त्यसै गरिसकेपछि चाहिँ के भएछ भनेदेखि अनि तर्साउन थालेछ भूतले एकदम तर्साउन थालेछ त्यो दुईजना कहिले दुईजनै आउने अरे कहिले अब भूतको तर्साउने रीतिनीति केही हुँदैन विभिन्न प्रकारले दुःख दियो तर्साउन थाल्यो अनि तर्साउँदै जाँदा जाँदाखेरि अब के गरेर चाहिँ यो तर्साउनेलाई हटाउने त भन्दाखेरि त्यही दुईवटा नानीले तर्साइराखेको छ भन्ने थाहा भयो अनि धामी ल्याए झाँक्री ल्याए ज्योतिषी ल्याए आदि इत्यादि ल्याए सबै किसिमको कुरा गरेर चाहिँ उनीहरूले के गरे त भन्दाखेरि त्यो वायु एउटा उठाए त्यो कुल भनेर उठाए अनि त्योभन्दा अगाडि कुल भन्ने थियो कुलको वायु अनि त्यसपछि आएर तिमीलाई हामी देउता शरीर मान्छौँ तिमीलाई हामीलाई दुःख नदेऊ अनि यो नगर त्यो नगर भनेर उनीहरूको एउटा उनीहरूको नाममा एउटा थपना बनाएर एउटा सानो मन्दिर बारीमा बनाए तिमी चाहिँ यहाँ बस यता घरतिर नआउनु यहीँ बस्नु तिम्रो ठाउँ यही हो तिमीलाई हामी धुप हालिदिउँला अनि त्यसपछि दुध पनि चढाइदिउँला अनि के चाहिन्छ भनेर अनि त्यो प्रकारको चढाइदिउँला तिमीलाई माग्नुला तिमी यता घरतिर नआऊ भएर चाहिँ त्यो प्रकारले चाहिँ के गर्थेछ गरेछन् भन्दाखेरि एउटा थापना बनाएछन् अनि त्यहाँ उनीहरूले पूजा गर्न थालेछन् पूजा गर्न थालिसकेपछि त्यो आत्मा हो त्यो ना मान्छेहरूको आत्मा हो त्यहाँ गएर बसेछ अनि त्यहाँ गएर बसे बस्दै गऱ्यो अनि मान्छेले अब त्यो प्रकारको अब अनि छोराछोरी छुट्टिए के गरे त्यो थपना उसका पहिलो उसका पहिलो सबै काममा वायु पूजा गर्न लागे दिवाली भयो के भयो आदि इत्यादि सबै यो प्रकारको गरे अनि कहिलेकाहीँ त्यतातिर बाटो अलिकति अलि त्यो बाटोमा अलि नराम्रो खालको विचार भएको अथवा अलि त्यो भनौँ मिन्सिन्स भएको भन्छन् त्यो बेला भन्थे त्यो बेला त्यस्तो किसिमको केटी मान्छेहरू त्यहाँ क्रस गर्यो हिँड्यो छोयो के गर्यो भनेदेखि अनि तिनै वायु रिसाउने अनि त्यसपछि ठ्याक्क घरमा आएर कि भैँसी मारिदिने कि के गरिदिने कि बाख्रो मारिदिने अनि त्यसपछि हत्तनपत्त कि त भनेदेखि अनि मान्छे बिमारी हुने मै पनि बिमारी भएँ एकताली अनि जाँदा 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 माथि जाँदा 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 म त एकजना दिदीसँग जाँदै थिएँ आफ्नो दिदी माथि काकाकोमा गएको उकालो जाँदा जाँदा ए कोल्याप्स भएछु म त कोल्याप्स भएछु अनि थाहा छैन सानसानो मान्छे 7 वर्षको थिएँ अनि सानसानो मान्छे बोकेर फेरि फर्काएर मलाई यस्तो बोकेर त्यो दिदीले घरमा फर्काएर ल्याउनु भएछ लगभग आधा घन्टाको बाटो बोकेर अनि त्यसपछि म बिउँजाँदाखेरि त एकजना धामी बाजेले के भन्दै सुने मैले भन्दाखेरि चक्कै छोडिदेऊ लो बाजे तिमीलाई टक्कै छोडिदियो भाइ उठ्यो त तिमीलाई टक्कै म दिन्छु त्यो धुप तिमीलाई दिन्छु त्यो दिन्छु त्यो टक्कै छोडिदेऊ भन्दै भन्दो रहेछ अनि ठक्क अनि यसो बिउजिँदाखेरि त त्यो भन्दै रहेछ अनि मैले विचार गरेको थिएँ ए अब चाहिँ मलाई सन्च भयो त्यसपछि त्यो गरिसकेपछि सन्च भयो अनि यसबाट चाहिँ अहिले विचार गर्दाखेरि के हो त भन्दा त्यो वायु लाग्दो रहेछ के हाम्रो घरको मान्छेले के गल्ती कमजोरी गरेका थिए रहेछन् अनि वायु लाग्दो रहेछ भन्न खोजेको यहाँनिर के भने अरू पनि एक्सप्लेनेसन यसमा छ तर भन्न खोजेको चाहिँ के भने त्यो वायु भनेको त्यो स्पिरिट भनेको जुन स्पिरिट छ त्यो स्पिरिट चाहिँ भूत आत्माको स्पिरिट हुन्छ त्यही यतैतिरबाट बनेको चाहिँ पृथ्वी पनि हुन्छ हाम्रै आत्मा भड्क्यो भने पनि त्यो स्पिरिटले चाहिँ दुःख दिएर आउँदछ अनि त्यसरी दुःख दिएर आउँदो रहेछ अनि त्यस्ता खालका स्पिरिटहरू चाहिँ विभिन्न प्रकारका हुन्छन् भनेर अस्ति हामीले भन्यौँ अनि त्यसरी डाइरेक्ट असर गर्दो रहेछ भनेर हामीले भन्यो किन असर गर्यो त भन्दाखेरि उसलाई हामीले मान्यौँ अनि उसले मान खोज्यो उसलाई हामीले के गर्यौँ मान्यौँ अनि मान खोज्यौँ अनि एउटा इलामको कुरा याद आयो इलामका चाहिँ नि एकजना भाइले भाइ चाहिँ भाइको बुवा चाहिँ नि दुईजना छोरा रहेछन् अनि उसको बुवा चाहिँ धामी काम गर्नुहुँदो रहेछ अनि अचानकमा धामी गर्ने मान्छे बित्नुभयो अनि त्यसपछि जेठो छोरामा त्यो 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 आत्माहरू आयो देउता चढ्यो भनौँ देउता चढ्यो
अनि देवता चढिसकेपछि अनि देवता त चढ्यो तर उसले अब सधैँ त चढिरहने होइन नि देवता भनेको त बेला बेला अब चढ्छ त अनि बेला बेला चढ्ने गयो उसले अब पूजा पनि गर्न लाग्यो अब बुवा बितिहाल्नु भयो बुवा पछिको जेठो छोरो उसैले पूजा गर्नुपर्छ भने सबैले उसैले पूजा गर्न थाल्यो पूजा गर्दै गर्दाखेरि अनि कहिलेकाहीँ चाहिँ अब के भन्छ यस्तै चर्चेहरू गएछन् चर्चेहरू गए चर्चे भने चर्चका मान्छे भनेको भाइ होइन उसको अर्को काका छोरो चाहिँ चर्चे रहेछ चर्चेबाट गएछन् गएर अनि त्यो प्रभुको सुसमाचार सुनाएछन् सुनाएपछि अनि तरङ्ग भएछ अरे यता पो रहेछ मेरो बाटो भनेछ अनि त्यसपछि आएर उसले के गरेछ भने अब म येशूलाई विश्वास गर्छु यो यो के भन्छ थानमानमा म अब पूजा गर्दिनँ अब म येशूलाई विश्वास गर्छु भनेर विश्वास गरेर पुरै ऊ चर्चतिर लागेछ जब ऊ चर्चतिर लागेछ उसको भाइ रहेछ त्यो आत्मा त त्यो भाइमाथि खनिएर भाइ पागल भएछ अनि भाइ त बौलाएर त्यो त्यो देउता बोकेर कहिले राति खोलातिर जाने कहिले कहाँ जाने कहिले कुद्ने कहिले के गर्ने कहिले के गर्ने एकदमै त्यो बिग्रेको धामी भएछ अब त्यो अब अनि त्यो प्रकारले सम्हालिन सक्नु भएछ त्यसलाई अनि अनि मानिसहरू जम्मा भएर मानिसहरू धामीहरू जम्मा भएर जेठालाई भन्छ त त्यो बाटो लाग्दै नला तेरो भाइ मर्ने भयो तेरो सबै मर्ने भयो हाम्रो शाखा सन्तान खत्तम हुने भयो त चाहिँ तेरो बाउ मर्नुभयो अब त्यो तेरो बुवा पछिको त्यो धामी गर्ने काम तेरो काम हो तैँले गर्नुपर्छ भनेर उनीहरूले फोर्स गर्दा रहेछन् तर ऊ चाहिँ भन्दो रहेछ नो म गर्दिनँ अब येशूकी होस् म त अब येशूलाई पछ्याएँ अब अनि जब उसले येशूलाई पछ्यायो तब उसँग भएको जुन देउता चढेको थियो उसको आत्माको देउता जब उसले येशूलाई विश्वास गरेर येशूको नाम लिएर प्रार्थना गर्ने बित्तिकै उसमा भएको आत्मा जुन भूत आत्माहरू जुन प्रकारको वायुहरू त्यहाँबाट निस्किएर बास बस्ने ठाउँ भएर अनि त्यसपछि भाइकोमा गएर बसेछ किनभने भूत आत्माहरूलाई वायुहरूलाई चाहिँ बास बस्नको लागि ठाउँ चाहिन्छ त्यो चाहिँ मान्छेको आत्मा हो मान्छेभित्रै बस्दछ उनीहरू अनि त्यो प्रकारले गर्दै जाँदा त्यही किसिमको सङ्घर्ष पनि भयो अनि अहिले त्यो मान्छे राम्रो विश्वासी रहेछ भाइ चाहिँ के भयो साँच्ची होइन त्यो भाइ चाहिँ कसो भयो नि त्यो चाहिँ भाइ चाहिँ त्यस्तै छ अरे भनेको मतलब अब पूजा गर्दै बस्दैछ ऊ चाहिँ किनभने अब अरू गाउँलेहरूले भने नि त अब तिमीले तिम्रो देउता नसम्हाले कसले सम्हाल्छ तिम्रो तिम्रो दाजु तिम्रो दाजुलाई त अब पानी नचल्ने धर्म समात्यो त्यो अब केही चल्दैन केही चल्दैन अब त्यो त हाम्रो होइन अब त्यो त अब उनीहरूको सानो जातको धर्म हो त्यो सानो जाति नै भयो त्यो अब सानो जातिको के कुरा अब त्यस कारण तिमी चाहिँ अब यो सम्हाल्नुपर्छ भनेपछि अनि उसले पनि अर्को थिएन उसले अनि गर्दैछ भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ र त्यो कुरा चाहिँ हाम्रो मेरो ससुराली गाउँको कुरा गरेको छु अनि यस्तो प्रकारले हामीले जस जसले हामीले उनीहरूलाई मान्दै आउँछौँ भने उनीहरूले पनि हामीलाई हामीसँग अझ बढ्दा रेस्पेक्ट खोजिरहन्छ अझ बढ्दा केही छुस केही भयो टेन्सन हुने अनि यो प्रकारको हुने अनि म पनि मलाई पनि त्यस्तो प्रकारको हुन्थ्यो अनि हाम्रो वायुहरू अनि कहिलेकाहीँ पूजाआजा गर्न बिर्सियो भने पनि अनि घरमा चाहिँ कहिले सेलरोटी पकाउँदा पनि अनि यसो लगेर वायुलाई चढाइदिनुपर्ने खिर पकाउँदा पनि चढाइदिनुपर्ने के पकाउँदा चढाइदिनुपर्ने मिठो मसिनो के गर्दा पनि चढाउन जानुपर्ने एक दिन त चढाउन बिर्सेछ एक दिन त चढाउन बिर्सेछ फुत्त खाइहाल्यो खाएपछि पो याद भएछ अनि त्यसपछि आएर भोलिपल्ट मेरो यो ढाड साड कक्रा कुक्र भएर हिँड्न नसक्ने भयो अनि यत्तिकै भयो हिँड्न नसक्ने भएपछि फेरि त्यही धामीलाई बोलाइयो धामीलाई बोलाएपछि अनि धामीले के गर्यो धुप ल्याऊ चामल ल्याऊ के ल्याऊ भने अनि मेरो अगाडि आएर चाहिँ त्यो धुपले के भने भनेदेखि ल बुढी बचौ छोड्देऊ अब तिमीलाई मैले धुप पनि दिएँ यिनीहरूले गल्ती गरेछन् अब यिनीलाई माफी देऊ यिनीहरूलाई छोड्देऊ अब तिमीलाई के दिनुपर्छ दिन्छु चामल दिएको छु के दिएको छु यसैमा चित्त बुझाऊ भनेर अनि भन्दो रहेछ अनि त्यो गर्दाखेरि एकछिनपछि फेरि ठिक हुँदै पनि आयो अनि ठिक पनि भयो यसको मतलब के त भन्दाखेरि अनि यो त्यो प्रकारको स्पिरिटबाट पनि हिलिङ चाहिँ आउँछ भन्ने कुरो चाहिँ नि हामीले विश्वास गर्नुपर्दछ अनि हिलिङ भन्ने बित्तिकै येशूको नाममा मात्रै हिलिङ हुने होइन अनि हिलिङ चाहिँ अन्य स्पिरिटको नाममा पनि आउँछ उसले त्यो स्पिरिटले पनि हिलिङ गर्न सक्छ किनभने हि ह्याज द पावर उसले उसमा शक्ति छ
किनभने तर उसमा शक्ति छ हाम्रो भन्दा शक्ति छ यो पृथ्वीलाई हल्लाउन सक्ने शक्ति छ जो हल्लाइराखेको छ र तर उसँग परमेश्वरको जतिको पावर चाहिँ हुँदैन परमेश्वर जतिको शक्ति चाहिँ हुँदैन परमेश्वर अल नोइङ हुनुहुन्छ अनि ऊ चाहिँ अल नोइङ हुँदैन तर पनि परमेश्वरको सबै प्लानहरूले थाहा पाउँछ हाम्रो कमजोरी कहाँ छ थाहा पाउँछ श्रीमान् र श्रीमतीको बिचमा कुन चाहिँ कमजोरी छ त्यसलाई हानिहाल्नु पर्यो भनेर थाहा पाइहाल्छ कुन चाहिँ बलियो छ विश्वासमा अनि उसलाई चाहिँ सभा छुन सक्दैन अलि विश्वासमा घटम हुनेलाई अनि समातिहाल्छ अनि कहाँनिर कमजोर छ त्यसलाई थाहा हुन्छ र त्यसले त्यो प्रकारको डाइरेक्ट एट्याक गर्दछ तर डाइरेक्ट एट्याक गरे तापनि जो मान्छे क्रिस्चियन हो क्रिस्चियन भनेको नामधारी क्रिस्चियनको कुरा मैले गर्दिनँ नामधारी क्रिस्चियन भनेको यस्ता क्रिस्चियन हुन्छन् जसले अरूलाई फकाई फुलाई चर्चमा ल्याउँछन् जो ठिकसँगले बाइबल स्टडी गर्दैनन् जो परमेश्वरको मार्गमा हिँड्दैनन् जो क्रिस्चियन भएर पनि आफू खुसी बोल्छन् आफू खुसी खान्छन् आफू खुसी हुने नहुने काम गर्छन् खानु नहुने कुरा पनि खान्छन् गर्नु नहुने काम पनि गर्छन् जानु नहुने ठाउँ पनि जान्छन् भन्नु नहुने कुरा पनि भन्छन् नहुने कुराहरू जति गर्छन् तर चर्चमा आएर चाहिँ घुँडा टेकेर प्रार्थना गर्छन् नम्र भएर यस्ता प्रकारको क्रिस्चियनको मैले कुरा गरेको होइन तर जो क्रिस्चियन चाहिँ परमेश्वरको मार्गमा चलेको छ जो क्रिस्चियन चाहिँ जो प्रभुको दास भएको छ जो ब्रिद्रेन छ त्यस्तो मानिसलाई चाहिँ त्यस्तो डिमोनहरू भित्र आएर इन्डवेल हुन सक्दैन भित्र आएर बास बस्न सक्दैन भित्र आएर के गर्न सक्दैन बास बसेर उसलाई युज गर्न सक्दैन ऊ भित्र आएर चाहिँ उसले त्यो प्रकारको क्याक्टिभिटी गर्न सक्दैन एकछिन आउन सक्छ एकछिन कुनै प्रकारले आउन सक्छ म फिलिपिन्समा हुँदाखेरि कानमा आएर बसेको थियो अनि मैले भने मेरो त यहाँ कानमा सैतान आएको छ सैतानले गर्दाखेरि यो कान सबै झर्ला जस्तो भएको छ अनि मेरो श्रीमतीले भन्छ होइन अस्पताल जाउँ अनि मैले भने होइन यो सैतानै हो अनि दुखेर मर्ने बेला भइसक्यो हामी तै पनि गयौँ हाम्रो खर्च पनि त्यो औषधि किनेर सक्यो आखिरी प्रार्थना गरेर निको भयो मैले के त्यो बेला के भनेको थिएँ भने मलाई याद छ यो सैतान आयो यो सैतानले यो कानबाट छिरेर या मलाई हृदयमा एट्याक गर्न खोजिरहेको छ तर छिर्न सकिरहेको छैन यसलाई साह्रो गाह्रो भइरहेको छ किनभने मेरो हृदय त प्रभु येशूलाई विश्वास गरेको छ त्यस कारणले यो छिर्न खोजिरहेछ भनेर चाहिँ मैले भनेको थिएँ वास्तवमा यो प्रकारको कुरा भए तापनि भित्र जुन जेन्युन क्रिस्चियन छ त्यो जेन्युन क्रिस्चियनको भित्रपट्टि आएर डिमोन पोसेस हुँदैन डिमोन पोसेस भनेको के हो त भन्दा त्यहाँनिर आएर हामीले दुईवटा कुरा बुझ्नुपर्छ डिमोन पोसेस भनेको के हो र इन्फ्लुएन्स बाई डिमोन भनेको के हो यी दुईवटा फरक कुरा छन् तपाईँले यो कुरा बुझ्नुहोस् डिमोन पोसेस भनेको द कन्डिसन इन विच द डिमोन ड्वेल्स इनसाइड द हार्ट अफ द क्रिस्चियन अफ द पर्सन द पर्सन त्यो डोयल त्यो त्यो जुन डिमोन छ त्यो स्पिरिट चाहिँ नि यहाँ हृदयमा आएर बास बसो ती अब उसको मन्दिर बनायो अनि उसले गर्ने ऊ गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गरिरहन सक्दैन गरेर लाइक त्यहाँ बस्न सक्दैन किनभने त्यहाँ होली स्पिरिट आएर बसिसकेको हुन्छ होली स्पिरिटमा ऊ आएर टिक्न सक्दैन त्यस कारणले त्यसलाई भन्छ यदि कोही डिमोन स्पिरिटले त्यो चाहिँ हृदयमा आएर भित्रै डिमोन आएर काम गर्छ भने त्यसलाई डिमोन प्रोसेस भन्दछ तर त्यो चाहिँ हुन सक्दैन जेन्युइन क्रिस्चियनमा कदापि हुन सक्दैन तर अब अर्को कुरा छ फेरि डिमोनले चाहिँ इन्फ्लुएन्स चाहिँ गर्न सक्छ इन्फ्लुएन्स गर्न सक्छ भनेको के हो त भन्दा एउटा पास्टरले पनि पर जवान पास्टर रहेछ पर आएर परि पो आउँदैछ क्या हो मेरो श्रीमती त बिर्सेँ क्या हो पास्टर त अलि पवित्र छ भन्छन् अब चर्चमा पास्टरले राम्रोसँग वचन पनि दिन्छ एकदम प्रार्थना पनि गर्छ तर बाटोमा हिँड्दै गर्दा राम्रैसँग हिँड्दै थियो श्रीमतीसँग हिँड्दै थियो आनन्दले हातसँग मात्र श्रीमतीसँग गफ गर्दै मार्केटिङ गर्दै त्यो पर एउटा परि आएको देखेछ त्यो परिमा ठ्याक्क दिमाग बस्यो अनि त्यसपछि दिमागमा के गर्दा त भन्दा दिमाग अनि यतातिर हात श्रीमतीतिर हातसँग मात्रै आएको छ अलि लुज भयो है हात त्यो श्रीमतीलाई के थाहा किन लुज भयो भने तर त्यो डिमोनले उसको दिमागमा अस्ति मैले भने नि
डिमोन ले दिमाग मा गिर खेल्छ भनेको ढुंगा मुडाले रहन्छ भनेको के अनि त्यो पास्टर को दिमाग मा डिमोन ले के गर त भन्दा एटा गर किनभने battlefield is the mind of a people भनेर मैले भने नि battlefield उसको चाहिँ battlefield चाहिँ के हो त दिमाग डिमोन को भन्दा दिमाग हो हाम्रो ब्रेन हो अनि ब्रेन मा आएर उसले टक पारेर त्यो आत्माले आएर यहाँ छिर्छ छिरेपछि पर देख्ने बित्तिकै अनि त्यो देख्नु छिर्नु छिरेपछि त्यहाँ देख्छ देखेपछि यहाँ पसिहाल्यो अनि त्यसपछि श्रीमतीलाई समातेर हिँडिरहेको थियो हात लुज भइहाल्यो बिर्सिहाल्यो एकछिन अनि श्रीमतीले भन्छ किन छोडेको मलाई ए होइन छोडेको छैन जाउँ न जाउँ भन्छ हेर्नु चाहिँ त्यतै हेर्नु अनि श्रीमतीले भन्छ कता हेरेको बुढा तिमीले भने होइन उहाँ पर पेन्ट कस्तो राम्रो झुन्डाइरहेको छ हेर न मन पर्यो तिमीलाई भनेर सोध्छ कुनै त सेन्सिटिभ केटी हुन्छ भने त पेन मन पर्यो कि पेनको नजिकै हिँड्ने परि मन पर्या हो भनेर भनिदिएपछि चाहिँ होइन होइन त्यस्तो केही होइन यो चाहिँ के हुन्छ त भन्दा डिमोनको इन्फ्लुएन्स त त्यो डिमोन पोसेस होइन त्यसलाई चाहिँ पोसेस भनिँदैन अनि यस्तो प्रकारको डिमन पोसेस चाहिँ हुँदैन क्रिस्चियनहरूमा तर डिमनले इन्फ्लुएन्स चाहिँ गर्छ तर उसले एकैछिनमा के गर्छ हो त भन्दाखेरि रियलाइज पनि गरिहाल्छ मलाई डिमनले इन्फ्लुएन्स गर्दैछ भनेर उसले थाहा पाइहाल्छ अनि इन द नेम अफ जिसस गो अवे भन्छ अनि त्यसले इन द नेम अफ जिसस तर उसले इन द नेम अफ जिसस गो अवे भनेन भने चाहिँ उसलाई एट्याक गरिरहन्छ फेरि इन्फ्लुएन्स गरिरहन्छ इन्फ्लुएन्स ह्याङ कम्प्युटर ह्याङ जस्तो बनाइरहन्छ अनि घरमा गए पनि त्यही ह्याङ भएर बसिरहन्छ घरमा त पुगो त नि अब श्रीमतीले चिया ल्याइदिएको छ त नि चिया त राखेको अब त्यही ह्याङ भएर बसिरहेको छ चिया चिसो भइसक्यो अनि अनि चिया चिसो भयो त भन्दाखेरि ए हो हो चिया खाँदैछु म राम्रो छ मिठो रहेछ गुड भन्छ अनि अनि इन द नेम अफ जिसस त्यो स्पिरिट जुन दिमागमा आएर मैले देखाउन लगायो त्यो हटिजा भनेर भनेन भने चाहिँ ह्याङ गरिरहन्छ तर इन्फ्लुएन्स गर्छ तर पोसेस चाहिँ हुँदैन यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ अलिकति सजिलो अनि यसबाट चाहिँ त्यसरी पोसेस र अनि तपाईँहरूलाई कति पटक चाहिँ नि क्रिस्चियनहरूले चाहिँ नि एकदम शैतानको जस्तो बोल्यो यहाँ शैतान लागेको जस्तो भूत लागेको जस्तो बोल्यो भने इट मिन्स के हुनु पर्यो त भन्दाखेरि त्यो व्यक्तिले यो भन्न सक्नु पर्यो कि येशूको नाममा हट भन्नु पर्यो आफै भन्न सकेन भने इट मिन्स ऊमा त्यो प्रकारको फेथ छैन त्यो प्रकारको फेथ छैन भने उसले इन द नेम येशूको नामलाई प्रयोग गर्नै सक्दैन येशूको नामलाई प्रयोग गर्नै सक्दैन येशूको नामलाई तपाईँ सपनामा पनि तपाईँ सपनामा कुनै भूत आत्माले तपाईँलाई इन्फ्लुएन्स गर्यो भने सपनामा नै इन द नेम अफ जिसस गो अवे भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न हो सक्नुहुन्छ भने त्यो तपाईँको प्रार्थनाको अभ्यास हो त्यो तपाईँलाई तपाईँले याद गर्नुहोस् जोसुकै पनि मान्छेले तर जसले येशूलाई पाएको छैन उसले हुँदैन फेरि येशूलाई पाएको छैन भने उसले हुँदैन किन हुँदैन त भन्दा गऱ्यो हट्यो तर पछि फेरि अर्को बलियो कुरा आउँछ किनभने त्यहाँ उसलाई थाहा छ कि यसमा पावर छैन भन्ने कुरा यसले येशूको नाम प्रयोग गर्ने यसलाई क्यापासिटी छैन यसलाई अथोरिटी छैन किनभने यसको हृदयमा पवित्र आत्मा बसेको छैन भन्ने कुरा डिमोनलाई थाहा हुन्छ डिमोनलाई थाहा हुन्छ भने तपाईँ आनन्दले सुतिरहनुहोस् आनन्दले सुतिरहे तपाईँलाई वरिपरिबाट कहिलेकाहीँ भूतै भूतले भैँसी भैँसीले के घेरेर आउँछ तपाईँ अनि नब्युजिकन येशूको नाममा फट भनेर तपाईँले भन्नुभयो भन्न सक्नुभयो भन्न त मन लाग्छ नि तर भन्नै सकिँदैन किन कस्तो मान्छेले भन्न सक्छ भने त्यो मान्छेले भन्न सक्छ जो प्रार्थनाको जीवन जिउँछ प्रार्थनाको जीवन जिउने मान्छेले चाहिँ के हुन्छ त्यस्तो सपना देख्ने बित्तिकै उसले सपनामै थाहा पाउँछ यो भूतात्मा हो भनेर येशूको नाममा हट ऊ सपनामै त्यही भनिहाल्छ येशूको नाममा हट येशूको नाममा हट येशूको नाम लिने बित्तिकै तपाईँले विचार गर्नुहोस् कतिजनाको यो परेको छ नै छ तपाईँहरू कतिजनालाई थाहा छैन मलाई अहिले भन्नुहोस् भन्दाखेरि यहाँ घन्टौँ लाग्ला फेरि तपाईँहरू मेरो कुरा भन्छु किनभने अहिले मेरै कुरा भन्दा राम्रै होला जस्तो लाग्छ अनि एकचोटि मजाले सुतिरहेको थियो वरिपरिबाट भैँसीहरू आयो भैँसीहरू यस्तो
ठुलो ठुलो चाहिँ के भन्छ दाँत यति लामो लामोको भैँसी यति लामो चाहिँ ऊ भएको भैँसी आएर चाहिँ मलाई चाहिँ हान्ने पनि रहेछ खाने पनि रहेछ अनि त्यसपछि म माथि एट्याक गरौँ म चाहिँ बिचमा रहेछु अनि वरिपरिबाट तिनीहरू आएछ अनि त्यसपछि मलाई त यसो हेरेको त हो यस्तो खतरनाक खतरनाक भैँसीहरू आएको रहेछ अनि मैले भने यसो गरेर भने यसुको नाममा हट भनेपछि त्यो पुलुट्टै हट्यो त्यो यसुको नाममा हट भन्छ हरायो यसुको नाममा हट हरायो सबै हरायो आखिरमा अनि त्यसपछि आएर म स्वतन्त्र भएँ अनि बिउँसेपछि थाहा भयो कि मलाई भूत आत्माले इन्फ्लुएन्स गर्दैछ त्यो प्रकारको कुराहरू चाहिँ नै तपाईँहरूमा पनि भएको हुन्छ यसलाई चाहिँ के भन्छ त भन्दा इन्फ्लुएन्स डाइरेक्ट इन्फ्लुएन्स डाइरेक्ट इन्फ्लुएन्स डाइरेक्ट इन्फ्लुएन्स चाहिँ कस्तोलाई गर्न सक्छ त प्रोसेस भनौँ डाइरेक्ट प्रोसेस चाहिँ कसलाई गर्न सक्छ त्यो व्यक्ति जसले प्रभु येशूलाई चिनेको छैन प्रभु येशूलाई आफ्नो हृदयमा राखेको छैन उसलाई चाहिँ त्यस्तो किसिमको एट्याक गर्छ र उत्तरङ्ग तर्सिन्छ र अनि कि त भने त्यो के आउँछ ऐठन हुन्छ र अनि अर्काले बिउजाइदिनु पर्छ अनि त्यस्तो ऐठन अस्ति नै चितवनमा हाम्रो एकजना त्यहाँ बसेका थियौँ पास्टरको बुवा हुनुहुँदो रहेछ अनि यसो दिउँसै पनि यसो निदाउन खोज्यो गरिहाल्ने यसो निदाउन खोज्यो बुढो मान्छे 70 वर्षको अनि किन ह गरेको निदाउनु न भनेको त होइन यसो आँखा चिम्लेर निदायो कि त यो अन्धारबाट एउटा केटी आइहाल्छ रहेछ मात्र होइन होला हो अनि घर गएर पनि त्यही भयो यसो निदाउन खोज्यो कि त्यही हुन्छ अनि यसो निदाउन खोज्यो हाँस्दै झ्यालबाट फुतुक्क आउँछ क्या नि तपाईँलाई हुन्छ अनि त्यो प्रकारको हो त्यो धेरैलाई हुन्छ त्यो प्रकारको अनि त्यो चाहिँ के हो त भन्दाखेरि डिमोनले तपाईँलाई के गर्न खोजेको छ या त प्रोसेस गर्न खोजेको छ या त तपाईँलाई इन्फ्लुएन्स गर्दैछ अनि त्यो चाहिँ डिमोन हो अनि त्यो डिमोनलाई चाहिँ हामीले त्यति नै बेलामा इन द नेम अफ जिसस गो भए भन्नै सक्दैनौँ हामीहरू किन सक्दैनौँ हामी त निदाइ त रहेको छौँ निदाको बेला कहाँ बोल्नु तर आत्मामा आत्मिक लडाइँ हो त्यो आत्मा भएर आउँछ हाम्रो आत्मा त छ यहाँ नि शरीर पो सुतेको छ त आत्मा त यहाँ छ नि त्यो आत्माले नै त्यो आत्मालाई के गर्नुपर्छ त भन्दाखेरि मुखले होइन तर आत्माले नै त्यसलाई डाँट्दछ अनि त्यो आत्माले आत्मालाई डाँट्नु भनेको चाहिँ के हो त स्पिरिचुअल वारफेयर हो तपाईँहरूले कहाँ छ त त्यो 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 के भन्छ के भन्दै थिएँ स्पिरिचुअल वर्ल्ड चाहिँ कहाँ छ त त्यो स्पिरिचुअल आत्मिक संसार चाहिँ कहाँ छ त भन्दाखेरि अब तपाईँले थाहा पाउनुहोस् कि हो त्यहीँ छ उहाँले भन्नुभयो नि हो त्यहाँ त्यो मलाई हुन्छ भनेपछि हो त्यहाँ के हो त तपाईँ र त्यो आत्माको लडाइँ होइन त्यो तपाईँ र आत्माको तपाईँको ज्यानलाई उसको केही मतलब छैन तपाईँको आत्मालाई उसले करप्ट गर्न खोजिरहेछ करप्सनमा हाल्न खोजिरहेछ तपाईँ मस्त निदाउनुहुन्छ ऊ आएर तपाईँलाई त्यहाँ जित्न खोजिरहेछ अनि तपाईँ गर्नुहुन्छ तर तपाईँ गर्नुको सट्टा निदाइ निदाइकन यसुको नाममा हट भनेको भए त्यो आउँदैन तर हामी भन्न सक्दैनौँ तब मात्रै भन्न सक्छौँ जब हामी प्रेयरफुल लाइफ जिउँदछौँ प्रेयरफुल लाइफ कहिल्यै पनि नबिर्सिनुहोस् प्रेयरफुल लाइफ हुनु र प्रार्थनाको बेलामा मजाले प्रार्थना गर्नु इट्स डिफरेन्ट हाम्रो प्रेयरफुल लाइफ भनेको चाहिँ एनी टाइम यु प्रे एनी टाइम परमेश्वरको नजिकमा जानुहोस् तर चर्चमा गएको बेला चाहिँ प्रभु भन्ने अरू बेला चाहिँ अर्थकै गर्ने अनि यो चाहिँ प्रेयरफुल लाइफ हुन सक्दैन त प्रेयरफुल लाइफ भनेको चाहिँ एकदम अल द टाइम तपाईँ सुत्ता होस् बिउजिँदा होस् उठ्दा होस् परमेश्वरकै काखमा तपाईँ जान खोज्नुहोस् परमेश्वरकै मार्गमा हिँड्नुहोस् परमेश्वरकै दलाई धन्यवाद दिनुहोस् एनी टाइम हिँड्दा ड्राइभिङ गर्दा काम गर्दा तपाईँ हामी त्यो किसिमको प्रेयरफुल द्याट इज द लाइफ अफ प्रेयरफुल होइन प्रेयरफुल लाइफ भन्छ त्यस्तोलाई त्यसले गर्दाखेरि त्यस्तो गर्ने जेन्युन जो क्रिस्चियन छ जो परमेश्वरको दास छ उसको सपनामा आओस् या विपनामा आओस् उसलाई प्रोसेस त हुँदै हुँदैन तर उसलाई इन्फ्लुएन्स गर्न आयो भने पनि उसलाई त्यो प्रकारले हटाउन सक्दछ
त्यो शैतानले त्यस्तो काम गर्दछ किन शैतान चिन्नु पर्यो नि उहाँ बहिनीले भन्नुभयो अङ्कल मलाई त्यस्तो हुन्छ भनेपछि सी नोस व्हाट्स ह्यापनिङ दैट ह्यापेंड बिकज अफ द शैतान भनेपछि त्यो उहाँले बुझ्नुभयो अब शैतानलाई चिन्नु भयो नि यसरी आउँदो रहेछ भनेर अनि अर्को काम कसरी गर्छ त शैतानले भनेदेखि स्टार्स अफ प्रोसिक्युसन अफ क्रिस्चियन्स क्रिस्चियनहरूलाई के गर्छ त भन्दाखेरि यहाँ रिभोल्युसनमा भनेर पनि भनिएको छ 2:10 भनिएको छ 2:10 के भनिएको छ भने तपाईँलाई स्माइडना भन्ने त्यहाँ चाहिँ नै एउटा प्रोसिक्युसन स्पेनलाई प्रोसिक्युसन आएको छ त्यो चाहिँ नि जुन स्पेनको जुन एउटा त्यहाँ कथा छ देखिन्छ अनि त्यहाँ त्यो प्रिन्सिपल हामीले हेर्दाखेरि के पाउँछौँ त भन्दाखेरि डिमोनको काम चाहिँ क्रिस्चियनहरूलाई घुमाउने फिराउने हो भनेको मतलब के हो त डिमोनको काम चाहिँ क्रिस्चियनहरू यति बसेका छन् नि एक मनका भएर बसेका छन् नि डिमोनको उहाँ सातो पुत्लो उड्छ तर यहाँ कोही कसलाई मन नपर्ने कोही कसलाई मन नपर्ने त्यस्तो आत्मा छ भने चाहिँ ऊ मक्क पर्छ यसो यसो भन्दै गर्न आई नो यु भनेर बस्छ यसकारण के गर्छ त भन्दा डिमोनले के गर्दो रहेछ त भन्दाखेरि डिमोनले चाहिँ प्रोसिक्युसन क्रिस्चियनहरूलाई स्टार अप गरिदिन्छ प्रोसिक्युसनलाई के भन्छ क्रिस्चियनहरूलाई चलाइदिन्छ कसरी चलाइदिन्छ उसले उसलाई मन नपराउने उसलाई मन नपराउने उसले उसलाई सहायता नगर्ने उसले त्यो नगर्ने यो प्रकारको कामहरू चाहिँ उसले के गर्छ त भन्दा क्रिस्चियनहरूको बिचैमा यो किसिमको चाहिँ वातावरण ल्याउँछ र त्यो वातावरण देख्दाखेरि अनि त्यो क्रिस्चियनहरू चाहिँ नराम्रो काम गर्नपट्टि लाग्छन् किनभने डिमनले इन्फ्लुएन्स गरेको छ एकजना क्रिस्चियनले चोर्न गयो भनेपछि त्यो चोरेको क्रिस्चियनलाई के गर्नु अनि त्यो चोरेको चोर्न किन मन लाग्यो उसको घरमा थियो होला तर चोर्ने कसरी आत्मा आयो त्यो चोर आत्मा उसमा पस्यो र चोर्न मन लाग्यो अथवा बलात्कारीको आत्मा व्यभिचारीको आत्मा अनि त्यस्तै किसिमका आत्माहरू आउँदछ र अनि उसले त्यो गर्न मन लाग्छ आत्मा भनेको एक्चुअली के हो भने यो आत्मामा मलाई यो मन लाग्यो गर्न मन लाग्यो खै किन मन लाग्यो थाहा छैन किन म मेरो श्रीमतीसँग झगडा गर्न मन लाग्यो हामीदिनु जस्तो लाग्यो किन लाग्यो त गरे त केही छैन उसले अब मेरै लुगा धोइरहन्छ मलाई नै खाना पकाएर खुवाइरहेछ मलाई नै वास्ता बिक्री गरिरहेछ यसो हेर्दा त हामी कि जस्तो लाग्यो किन त लाग्यो त भन्दा डिमोन इन्फ्लुएन्स भइरहेछ त्यहाँ काम केही छैन गल्ती केही छैन त्यसै त्यो दिमाग चढेर आउँदछ त्यो मन लाग्यो त्यो किन मन लाग्यो त भन्दा मलाई थाहा छैन जस्तो कि हिजो मैले उदाहरण दिएको थिएँ नेपालको तराई जिल्लामा उसको श्रीमती बिरामी भएको कारणले गर्दा धामीले भनिदियो कि एकजना सानो बालकलाई के गर्नुपर्छ बलिदान दिनुपर्छ भन्दाखेरि उसले के गर्यो एउटा छिमेकी बालकलाई के गर्दै आऊ नानी म चक्लेट दिन्छु बिस्कुट दिन्छु भन्दै 50 रुपियाँ र चक्लेट देखाउँदै बिस्कुट देखाउँदै अनि दिन्छु भन्दै हल्लाउँदै दिन्छु भन्दै कुनामा लगेर के गरिदियो सेरिदियो कुनामा लगाएर के गरिदियो त्यसलाई चाहिँ के भन्दा सेक्रिफाइस गरिदियो बलिदान गरिदियो बलि दियो उसको देउताको लागि आखिर यो पक्राउ खायो किनभने ऊ अब त मान्छे मार्यो नि त उसले अनि त्यो चाहिँ पछि बयानमा सोद्धाखेरि भन्दछ किन त्यसो गरेको भन्दा मलाई मेरो देउताले त्यसो भने भन्छ अनि तिम्रो देउताले त्यसो भने कसरी त्यो गर्न सक्यौ त भन्दा मलाई त्यसै भने मेरो त्यसै गरेँ मलाई के थाहा भनेको मतलब डिमोन इन्फ्लुएन्स यस्तो प्रकारको डिमोनले इन्फ्लुएन्स गर्दछ र हाम्रो क्रिस्चियनहरूको बिचमा पनि के गर्दछ त प्रोसिक्युसन भनेको सतावट कुट्ने मार्ने अनि त्यसपछि आएर यहाँ यस्तो प्रकारको फेलोसिप हुँदैछ है भनेर अर्को एन्टी क्राइस्टलाई गएर भनिदिने यहाँको नजिकै बसेको कोही एकछिन यसो बाहिर ऊ गर्न जानु पर्यो भनेर गएर अनि साथीलाई भनिदिने अनि आएर एट्याक गर्ने अनि यो प्रकारको काम चाहिँ अलि नेपालमा त हुँदैन तर अरू कति देशहरूमा त्यस्तो हुन्छ विभिन्न प्रकारका प्रोसिक्युसन गराउने काम पनि के गर्दछ त यसको मतलब डिमोन स्पिरिटले नै गर्दछ त्यो जुन मान्छेले क्रिस्चियनलाई कुटेर मारिराखेको छ त्यो मान्छे त आखिरी मान्छे नै हो त्यो मान्छे त आखिरी हामी जस्तै हो त्यो मान्छे त आखिरी परमेश्वरको क्रिएचर नै हो तर पनि उसले किन त्यो गरिरहेछ त भन्दा परमेश्वरको मार्गमा आउनलाई शैतानले उसको आँखा बन्द गरिदिएको छ त्यस कारणले ऊ डिमोनाइज भएको छ अनि ऊ चाहिँ डिमोनले चलाएको मान्छे भएको छ
अनि त्यसले गर्दाखेरि चाहिँ मान्छे क्रिश्चियनहरूलाई पनि यसरी प्रोसिक्युसन गर्न गर्दछन् दोस्रो नम्बरमा त्यो तेस्रो नम्बरमा डिमोनले चाहिँ कसरी काम गर्दोरहेछ त भन्दा योनाको 17 अध्यायमा तपाईँले हेर्नुभयो भने थाहा हुन्छ 17 अध्यायको 15 अनि 1 कोरिन्थियको 1 को 10 देखि 3 मा यस्तो कुराहरू लेखिएको छ यसले के भन्छ त भन्दाखेरि डिमोनले चाहिँ प्रमोट्स डिभिजन एमङ क्रिश्चियन्स यसको अर्को मुख्य डिमोन भन्ने बित्तिकै डिभिजन हो डिमोन भन्ने बित्तिकै मल्टिप्लाई होइन डिमोनको मुख्य टार्गेट भनेको शैतानको मुख्य टार्गेट भनेको डिभाइड एन्ड रुल डिभाइड एन्ड रुल तपाईँको हाम्रो कहिलेकाहीँ के विचार हुन्छ भने आ त्यो मलाई मन परेन म यहाँ छुट्टै बस्छु आ यो यसको नजिकै कुर्सीमा किन बस्नु म उता गएर बस्छु भनेर जुन प्रकारको दिमाग आउँदछ त्यो दिमाग चाहिँ डिमोनबाट आएको हुन्छ त्यो भूत आत्माबाट आएको हुन्छ त्यसलाई डिमोनाइज भन्दछ र डिमोनले चाहिँ के गरिरहेछ चर्च फुटाउने काम गर्दछ डिमोन लागेपछि डिमोनले इन्फ्लुएन्स गरेपछि क्रिस्चियनलाई कस्तो देखिन्छ त भन्दा एकले अर्कालाई मन पराउँदैन डिमोनले इन्फ्लुएन्स गरेपछि के देखिन्छ पास्टरले भनेको मान्दैन डिमोनले इन्फ्लुएन्स गरेपछि के हुन्छ त्यो पास्टरले भनेको नमान्नु पनि डिभाइड हो अनि त्यसपछि आफ्नो साथीहरूलाई मन नपराउनु पनि डिभिजन हो अनि त्यस्तै गरिकन यस्ता धेरै डिभिजनका कामहरू त्यहाँ देखिन थाल्दछन् अनि यो चाहिँ शैतानको चाहिँ डिभिजन गर्ने मिसन भनेको जब उसले डिभिजन गर्छ भने उसको मिसन चाहिँ एकम्प्लिस हो जब शैतानको मिसन एकम्प्लिस कति बेला हुन्छ भने जति बेला उसले डिभाइड गर्छ चर्चलाई पनि डिभाइड गर्छ मान्छेलाई डिभाइड गर्छ देश देशलाई डिभाइड गर्छ अनि यो सबै काम चाहिँ डिभिजनको काम चाहिँ शैतानिक अथवा डिमोनको कामले कारणले भएको हुन्छ चौथो काम चाहिँ के हुन्छ एक थेसलोनिकि 3:5 ले भन्छ एफिसियन 4:27 ले पनि भन्दछ जेम्सको 4:6-7 ले पनि यो कुरा भन्दछ कि डिमोनले चाहिँ टेम्पटेसन ल्याउने काम गर्दछ टेम्पटेसन डिमोनले के ल्याउँदछ टेम्पटेसन ल्याउने काम गर्दछ टेम्पटेसन कसरी ल्याउँदछ आज मजाले उपवास बस्छु भनेको त